मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। नमस्कार, कार्यक्रम अर्थचक्रमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, आर्थिक वृत्तमा सबैभन्दा बढी चर्चा हुने शब्द हो वैदेशिक लगानी। पूर्वाधार, रोजगारीका साथै समग्र देशकै विकासमा विदेशी लगानीको आवश्यकता रहेको भन्दै हरेक आर्थिक मञ्चमा बहस भएकै हुन्छ र यो बहसको सुरुवात 2038 सालदेखि नै भएको हो। वैदेशिक लगानी भित्र्याउन पहल नभएको पनि होइन। लगानी भित्र्याउन 2075 सालमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन र सार्वजनिक निजी साझेदारी ऐन तथा लगानी ऐन पनि ल्याइयो। तर यति धेरै बहस र पहलका बावजुद पनि नेपालमा विदेशी लगानीको आप्रवाहको आकार अत्यन्तै सानो रहेको छ। नेपालमा गरिएका विदेशी लगानीमा लगानीकर्ताले उल्लेख्य मुनाफा प्राप्त गरेको भए पनि स्वीकृत विदेशी लगानीमध्ये 34% मात्र नेपाल भित्रिन सकेको छ। लगानीकर्ताहरूले नेपालको कानुनी संरचना, संस्थागत संरचना र प्रक्रियागत संरचनालाई दोष दिने गरेका छन्। तर हालै अर्थात् जेठ 25 गते नेपाल राष्ट्र ब्याङ्कले विदेशी लगानी तथा विदेशी ऋण सम्बन्धमा नयाँ प्रावधान सार्वजनिक गरेको छ। आज हामी राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको नयाँ प्रावधान र यसले अर्थतन्त्रमाथि पार्न सक्ने प्रभाव या असर लगायतका विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ अर्थविद केशव आचार्य। केशवजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद रञ्जनजी। केशवजी, वैदेशिक लगानीका क्षेत्रमा नेपाल राष्ट्र ब्याङ्कले एउटा नयाँ प्रावधान ल्याएको छ। यो प्रावधानको बारेमा हामी एकैछिनमा कुरा गरौँला। एकदम सरल भाषामा यदि हामी कुरो गर्ने भने यो विदेशी लगानी के र किन आवश्यक, खास गरिकन यो नेपालको परिप्रेक्ष्यमा हामीले कुरो गर्यौँ भने किन आवश्यक? यो किन आवश्यक छ भने हाम्रो विकासका आवश्यकताहरू एकदमै धेरै छन् र हाम्रा छिमेकी बङ्गलादेश, होइन, भारत, श्रीलङ्काको तुलनामा भनौँ न, हाम्रो एक दिनमा इन्डियनहरूको, बङ्गलादेशीहरूको गाडी, ट्रकहरू, भारी बोकेको ट्रकहरू 700-800 किलोमिटर जान सक्छ भने हाम्रो 250-300 मात्रै जान सक्छ, होइन। अब त्यो पूर्वाधार हामीसँग छैन र यो कार्गो गरेर ल्याउने पनि हाम्रो त्यो ठुल्ठुलो जेट लिएर आउने हाम्रो अन्तर्राष्ट्रिय विमानघाटमा त्यो क्षमता छैन। अब सरकारले यो आइसिडी, इनल्यान्ड कन्टेनर डिपो भन्ने वीरगन्जमा खोल्यो, होइन। विराटनगरमा पनि त्यो सञ्चालनमा आयो। अब भैरवा नेपालगञ्जमा बन्ने भन्ने कुरा छ, तर त्यही पनि राम्रोसँग भइरहेको छैन। र अहिले सरकारले चोभारमा, होइन, एउटा त्यस्तै भन्सार जस्तै एउटा ठुलो डिपो बनाउने भनेर निर्माणाधीन छ। तै पनि डिपो त बन्छ, अब काठमाडौँबाट चोभारसम्म जाने बाटो अब त्यो कहिले बन्ने हो। त्यसैले यस्ता खालका पूर्वाधारहरू, तपाईँले हाम्रो त्यो ब्यान्डविथ, इन्टरनेटको स्पिड हेर्नुभयो भने त्यसको पनि त्यस्तै छ। अब यो त्यसैले हाम्रा अब श्रमिकहरू पनि, अब भनौँ न, अहिले यहाँ समाचार माध्यमहरूमा हामीले पढिरहेछौँ कतिपय एयरपोर्टहरू जलविद्युत योजनामा अब इन्डियन, इटालियन, चाइनिज टेक्निसियनहरू आउन नपाएर काम रोकिएको भनेर भनिरहेछ। त्यसैले हामीसँग एउटा दक्ष जनशक्ति पनि छैन। अनि यो सामाजिक आर्थिक पूर्वाधार, सामाजिक पूर्वाधार भन्नाले शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ देखि लिएर अब भौतिक पूर्वाधार त हाम्रो निकै नै कमजोर अवस्था छ। अब त्यो पुरा गर्नको लागि र भनौँ न, अहिले हामी अब यसपालि $1100 हाम्रो यो प्रति व्यक्ति आय पुग्यो, होइन। भारतको 2000 भन्दा माथि छ। अब चीन 5-6 हजार पुगिसक्यो। बङ्गलादेश, पाकिस्तान पनि हामीभन्दा माथि नै छ। अब हामी जुन यो अल्प विकसित देशबाट विकासोन्मुख देशमा यो आगौँ यो 2022-23मा हामी त्यहाँ ग्रेजुएसन गर्ने भनेको, त्यसमा पनि यो प्रति व्यक्ति आयमा हामी अझै कमजोर छौँ। अरू क्राइटेरिया, अरू मापदण्ड हाम्रो पुग्यो। त्यसैले त्यो बढाउनुको लागि चाहिँ
हामीलाई प्रशस्त मात्रामा लगानीको आवश्यकता छ र हाम्रो लगानी चाहिँ के छ भने हाम्रो जीडीपी को हाम्रो जति कुल मुलुकको यो आम्दानी हो त्यसको हामीले मुस्किलले 6% 7% मात्रै बचत गर्छौँ है। अनि लगानीको आवश्यकता र हाम्रो आन्तरिक बचत यो बीचमा जुन खाडल छ हैन, अब यो एसियाली विकास बैंक, विश्व बैंक हरूले एउटा अध्ययन गरेको थियो 3-4 वर्ष अगाडि। एउटा संस्था छ आईआईडीआर हैन के भन्ने, तिनीहरूले गर्दाखेरि यो पूर्वाधारमा मात्रै हाम्रो वर्षको तपाईको 10 खरब डलर भन्दा बढी खर्च गर्नुपर्छ भन्छ है। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो उत्पादन क्षमता बढाउनको लागि, मुलुकमा पुँजी र प्रविधि भित्राउनको लागि अनि मुलुकमा भएको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्नको लागि, बिक्री गर्नको लागि हामीलाई वैदेशिक लगानीको आवश्यकता परेको छ। यो हामी स्वदेशी लगानीबाट यो सम्भवै छैन? यी जुन अहिले पूर्वाधारको कुरा हामीले गर्यौं के सम्भवै छैन यो अहिले? सम्भवै छैन त नभनौं हैन, सम्भव छ तर हामीलाई धेरै समय लाग्छ त्यो गर्नको लागि। अब अहिले नै पनि तपाईले हेर्नुभयो भने अब हाम्रो बजेट पनि घाटामा छ हैन। यो चालु खाता घाटा अहिले आएर बेला बखत बचतमा हुन्छ, नत्र घाटामै हुन्छ। हामीले धेरै स्रोत जुटाउन सक्दैनौं। अहिले पनि हाम्रो विदेशी बचत झन्डै 40% छ। विदेशी बचत भनेको के हो भने हाम्रो खास गरी यो जुन रेमिट्यान्स आइरहेछ, जुन वैदेशिक सहयोगहरू आइरहेछ, त्यसबाट चाहिँ यो भनौं न स्रोतको जुन कमी हो त्यो पूर्ति भइरहेछ। तर यतिले चाहिँ हामीलाई पुग्दैन। यतिले चाहिँ हामी अब हाम्रो सरकारले 15औं योजना हैन, अहिले दोस्रो वर्षमा चलेछ, त्यसले चाहिँ सुखी नेपाली समृद्ध नेपाल बनाउने भनेर भनेको छ हैन। उसले विक्रम सम्वत 2100 को एउटा भिजन ल्याछ। त्यो 2100 को भिजनमा पुग्नको लागि हैन तपाई धेरै त्यति बेला चाहिँ कति हाम्रो एकदम विकसित देश अहिले जुन युरोप, अमेरिका, जापान छन् त्यहाँ पुग्ने भनेर लक्ष्य राखिएको छ हैन। त्यस्तै अहिले एउटा एकदम खुब कुरा चाहिँ मलाई के लाग्यो भने हाम्रो निजी क्षेत्र एकदमै राम्रोसँग आइरहेछ। अहिले भर्खरै अहिले जुन निर्वाचित उद्योग वाणिज्य महासंघको जुन नयाँ कार्य समिति हो त्यसले एउटा भिजन मसँग यहाँ किताब पनि छ। यस्तो राम्रो भिजन ल्याएर सरकारले गर्नुपर्ने काम उसले गरिदिरहेछ। उसले चाहिँ के भनेको छ भने सन् 2030 मा चाहिँ नेपालको जीडीपी हैन अहिले हामी चाहिँ 37 अरब डलर बराबरको छ। अब उनीहरूले के भन्छ भने सन् 2030 भनेको आजको 9 वर्षपछि त्यसलाई 100 अरब डलर पुर्याउने हैन। त्यो 100 अरब डलर पुर्याउनको लागि हामीलाई 150 अर्ब डलरको के लगानी चाहिन्छ। त्यसमध्येमा 100 अरब जति करिब अब निजी क्षेत्रले परिचालन गर्छ, बाँकी 20-30 अरब डलर चाहिँ सरकारले गर्नुपर्छ भनेर उनीहरूले पनि कार्यक्रम ल्याइरहेछ। त्यस्तै अब नेपाल उद्योग परिसंघ भन्नेले पनि मेक इन नेपाल भन्ने उनीहरूले अहिले धमाधम अध्ययन गरिरहेका छ। उनीहरूले प्रकाशन गरिसकेको छैन। यो उद्योग वाणिज्य महासंघको जस्तै नेपाल उद्योग परिसंघले पनि ल्याएर आइरहेछ। जम्मैले के देखाइरहेछ भने हाम्रो लगानी हाम्रो स्रोतले पुग्दैन, हामीले बाहिरबाट ल्याउनु पर्छ भनिरहेछ। तर एकातर्फ हामी स्वदेशी उद्योग, स्वदेशी उत्पादनको कुरो गर्छौं, अर्कोतर्फ हामी विदेशी लगानी। यो अलिकति कस्तो कन्ट्रास्ट जस्तो? अनि एउटा कुरा हैन, अहिले खास गरी यो कोरोना महामारी आएपछि नेपालमा मात्रै हैन विश्वमै हामी आत्मनिर्भर हुनुपर्दो रहेछ। खास गरी 2-3टा कुरामा हामीलाई जुन नहुने कुरामा, खाद्यान्नमा हैन। हाम्रो खाद्यान्न आयातको बचत त्यहाँबाट मात्रै हामीलाई बचत भयो। विदेशबाट आयात गर्नु परेन भने पनि त्यो हामी अन्यत्र लगाउन सक्दो रहेछौं। र स्वास्थ्यको न्यूनतम आधारभूत आवश्यकता पनि पूरा गर्नुपर्ने रहेछ भनेर यो कुरा पनि आइरहेछ। तर सरकारले मुलुकले खोजेको वैदेशिक लगानी भनेको आन्तरिक लगानीलाई प्रतिस्थापन गर्न होइन, आन्तरिक लगानीलाई परिपूर्ति गर्नको लागि
चाहिँ ल्याउन खोजेको चाहिँ हो। तर एउटा कुरा तपाईसँग म पनि सहमत छु। के कुरामा सहमत छु भने जति बेलासम्म हाम्रो निजी लगानीकर्ताहरू हैन, हाम्रा उद्योगी व्यवसायीहरू आफै दीर्घकालीन लगानी भनेको तपाईँको उद्योग धन्दा हैन, अहिले त धेरै लगानी व्यापारमा भइरहेछ। जति बेलासम्म हाम्रो निजी क्षेत्रले दीर्घकालीन लगानीको नेतृत्व लिन सक्दैन, विदेशी लगानी त्यसै आउँदैन। हेर्नुहोस् हैन, अब निजी क्षेत्रलाई हामीले यसरी बढाउन सक्यौँ। अहिले जुन भर्खर अहिले उद्योग वाणिज्य महासङ्घहरूले अहिले जुर्मुराइरहेछ उनीहरू, त्यसलाई चाहिँ हामीले समर्थन गर्नु, सहयोग गर्नुपर्छ है। र मलाई पनि व्यक्तिगत रूपमा के लाग्छ भने हाम्रा आफ्नै उद्यमी व्यवसायीहरूको नेतृत्वमा, उनीहरूको संयोजनमा, उनीहरूको सहकार्यमा र उनीहरूले नै खोजेर लिएर आएको विदेशी लगानी भइदियो भने हामीलाई चाहिँ अलि टिकाउ हुन्छ, अलि दिगो हुन्छ भन्ने कुरा चाहिँ हो रञ्जनजी। तर अब जस्तै हामी विदेशी लगानीको कुरा गर्दाखेरि ती लगानीकर्ताहरू मुख्यतः मुनाफा खोज्नको लागि नै यहाँ आउने हो। आखिर लगानी गर्नु भनेको मुनाफाको लागि हो र उनीहरूसँग ठुलो लगानी पनि हुन्छ। त्यस्तोमा यदि उनीहरूको लगानी आयो भने हाम्रा जुन लगानीकर्ता छन्, स्वदेशी लगानीकर्ता, यिनीहरू त के यिनीहरू सकिने भयो, यिनीहरू त अप्ठ्यारो पार्ला नि त यिनीहरूलाई, होइन? सकिने भन्ने होइन। हाम्रो जुन अहिले वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन भन्ने यो कहिले आएको, धेरै भएको छैन। यो मलाई 2075 आएको, के अरे 75तिर आयो। नियमावली पछि बन्यो र अहिले सरकारले फेरि एकचोटि यो हो हल्ला मच्यो, कृषिमा पनि विदेशी लगानी दिने भनेर हैन। त्यो नियमावली भन्दा पर गएर राजपत्रमा सिधै छापिदियो। त्यसले एउटा प्रतिबन्ध के लगाएछ भने 5 करोड भन्दा बढी चाहिँ विदेशी लगानी आउन दिनु। 5 करोड रुपियाँ भन्नाले करिब करिब 5 लाख डलर भन्दा कमको लगानी चाहिँ आउन नदिने, त्यो चाहिँ हाम्रो नेपालीहरूले नै गर्न पाउने। अनि त्यस्तै तपाईको यो पर्यटन क्षेत्रमा यो टुरिज्म ट्रेकिङ गाइडहरू, यो पथ प्रदर्शकहरू भनौँ, यो भरियाहरू, यस्तो पनि विदेशी आउन नदिने। र सकेसम्म यो सेवा क्षेत्रमा जुन हाम्रा वकिलहरू छन् हैन, हाम्रा विज्ञापन कम्पनी छन्, त्यस्तोमा पनि सकेसम्म विदेशी लगानीलाई चाहिँ आउन नदिने भन्ने कुरा छ। त्यसैले विदेशी लगानी आउन दिने भन्दैमा सबै क्षेत्रमा चाहिँ आउनु हुँदैन। हालाकि यहाँ के भइरहेछ भने जब 75 सालमा यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन आयो, त्यति बेलादेखि तपाईँको अमेरिकन, युरोपियन युनियन, बेलायती राजदूतहरू एकदम लबिङ गरेर अर्थमन्त्री कहाँ, उद्योग वाणिज्य मन्त्री कहाँ, सचिवहरू कहाँ, योजना आयोग कहाँ गएर यो त भएन, यो त एकदम बन्देज भयो भन्ने कुरा पनि आएको थियो। तर अहिलेसम्म हाम्रो त्यो ऐनमा चाहिँ 5 करोडको सीमा चाहिँ राखिएको। र फेरि एउटा के भने यो पैसा मात्रै पनि होइन। जस्तै भनौँ न, हामीले उत्पादन गरेको कुरा हामीले बेच्न सकिरहेको छैनौँ बाहिर, हाम्रो सम्पर्क छैन हैन। अब त्यो तपाईले भारतकै, चीनकै हेर्नुभयो भने अमेरिका जानुस्, कोरिया जानुस्, थाइल्यान्ड, हङकङ, जहाँ जानुस् उनीहरूको आफ्ना दाजुभाइ, भान्जा भान्जी कोही हैन, नाति नातिना, मामाहरू, काकाहरू बसेका छन् अनि उनीहरूले त्यहाँ बजार खोज्छ। अब हाम्रा लगानीकर्ताहरू त्यो अवस्थामा पुगेको छैन। त्यसैले विदेशी बजारमा पहुँच बढाउन र यो पछिल्लो व्यवस्थापन र प्रविधि भित्राउन पनि हामीलाई विदेशी लगानीको सहयोग चाहिँ पर्छ। तर एउटा कुरा के भने विदेशी लगानीले नेपाली लगानीलाई प्रतिस्थापन गर्नु हुँदैन। जस्तै अब अहिले कृषिमा हैन, सरकारले 2-3 महिना अगाडि भ्याट आउट अफ नोवेयर कहाँबाट चाहिँ यो कृषिमा लगानी गर्न दिने भन्यो। अब त्यसमा भनौँ न, फेरि केही पछि सरकार, प्रधानमन्त्री आफैले भनिरहनु भएको छ, हामी कुखुराको फुलमा, अन्डामा, कुखुराको हैन मासुमा हैन, कतिपय चिजमा, अब दुध, यो घिउहरूमा हामी आत्मनिर्भर भइसक्यौँ। अनि एउटा चाहिँ अब त्यस्तो चिजमा विदेशी लगानी आउन दिने, अनि अर्कोतिर चाहिँ हामी आत्मनिर्भर भइसक्यौँ भन्ने यस्तो दुविधापूर्ण कुराहरू पनि आइरहेछ। त्यसैले तपाईले भनेको जस्तो जहाँ नेपालीहरू
आइसके राम्रो गरिरहेका छन् र सरकारले अलिकति सहयोग गरिदिनु हो भने हामी हाम्रो अन्डा बेच्न सक्छौँ। त्यस्तै हिसाबले सिमेन्टमा आइरहेछ अहिले र अलिअलि औषधि यो फार्मास्युटिकल उद्योगहरू छ नि, अहिले अब यो कोरोनाले त औषधिको माग नै बेग्लै विकृत बनाइदियो। नत्र हाम्रो कुल औषधि राष्ट्रिय खपतको 45-50% चाहिँ हाम्रो उद्योगहरूले बनाइरहेको उत्पादनबाट। अनि त्यस्तै अब तपाईँको जुत्तामा पनि नेपालीले कपडाको जुत्ता पनि छालाको जुत्तामा पनि एकदमै राम्रो गरिरहेछ। अब भारतको बजारमा उनीहरूले जतिसुकै बन्देज लगाउन खोजे पनि प्रतिस्पर्धा गरेर हाम्रो गोल्ड स्टार बाहिर गइरहेको अवस्था छ। त्यसैले त्यस्ता उद्योगलाई चाहिँ हामीले आन्तरिक लगानीलाई विस्तार गर्नलाई हामीले सहयोग गर्नुपर्छ। तर अरू कतिपय कुराहरू जहाँ हामी राम्रो अवस्थामा छैनौँ भनौँ न, अब अहिले इभन खाद्यमा पनि अब पाउरोटी त अलिअलि यहाँ बनिरहेछ, नत्र तपाईँले हेर्नुभयो भने जाम, जेली, शरबत, अचार तपाईँ भाटबटेनीको त्यो डिपार्टमेन्टल स्टोरमा जानुभयो भने यसो हेर्नुहोस् त, हर्लिक्स भन्यो होइन, भिभा भन्यो, त्यो सेरिल्याक्स भन्यो, अनि त्यो चक्लेट, बर्नभिटा आदि यस्ता यस्ता कुराहरू पनि बाहिरबाट आइरहेछ होइन। त्यसैले त बाहिरको बजार कब्जा गर्नको लागि चाहिँ हामीलाई विदेशी लगानी चाहिन्छ, तर विदेशी लगानी वा स्वदेशी लगानी होइन, यिनीहरू एक अर्काको परिपूरकको रूपमा चाहिँ आउनुपर्छ। विदेशी लगानीकै कुरा गर्दाखेरि कतै न कतै रोजगार पनि जोडिन्छ। तर रोजगारको कुरा गर्दाखेरि अहिले यो खास गरिकन कोरोना महामारी फैलिएपछि हामीले के देखेका छौँ भने एउटा नयाँ किसिमको व्यापार सुरु भएको छ, ई कमर्स सुरु भएको छ। अब यस्तो अवस्थामा यदि हामी सोचिरहेको छौँ कि रोजगारी हामीले पाउँछौँ, यो पनि त हुनसक्छ कि उनीहरूले ई कमर्स मार्फत नै यदि कारोबार गरे भने त्यहाँ त कतै न कतै हाम्रो त्यो रोजगारी हामी पाउने भयो, उनीहरूको व्यापार त हुने भयो, तर हामीले रोजगारी त पाएनौँ त्यहाँ। होइन, यो ई कमर्समा पनि अब हामीले हेर्दाखेरि हाम्रो जुन तथ्याङ्क छ, हामीसँग उपलब्ध तथ्याङ्क, त्यसले चाहिँ के देखाउँछ भने ई कमर्स लगायत जुन हामी सूचना प्रविधिको हाम्रो निर्यात हो, त्यो चाहिँ $6 करोड जति निर्यात भएको सबैतिरबाट देखिन्छ होइन। त्यसमा चाहिँ अलिकति भनौँ न, विदेशमा बस्ने नेपालीले हाम्रो एनसेल र नेपाल टेलिकमबाट फोन गर्छन् होइन, त्यो समेत गरेर देखिन्छ। तर यहाँ चाहिँ यो खासमा यहाँबाट यति तपाईँको $60 करोड, यो चाहिँ अङ्टाडले विदेशीहरूले गरेको अध्ययनमा चाहिँ हाम्रो आइसिटीको लगानी चाहिँ के अरे निर्यात चाहिँ $60 करोड भन्दा बढी छ भनेर भन्छ होइन। त्यो भनेको त झन्डै खरब होइन, 60 खरब भन्दा पनि बढी हो। यहाँ समस्या के छ भने हाम्रो सरकारले यसलाई बढावा दिने नीति चाहिँ ल्याएन। अहिले बाध्य भएर यो कोरोनाले गर्दा पोहोर सालदेखि राष्ट्र ब्याङ्कले धेरै कुकुलो गर्यो। ब्याङ्कहरूले पनि अब 6 दिन भनौँ न, एक हप्तामा नखोलेर कहिले कुन शाखा खोल्ने, कहिले कुन शाखा खोल्ने, 10 देखि 1 बजेसम्म खोल्ने गरेर बाध्य भएर अहिले आयो र राष्ट्र ब्याङ्कको गभर्नर आफै तरकारी बजारमा गएर क्युआर कोडको प्रचार गरिरहनु भएको छ र हामीले रेडियो टिभी खोल्दाखेरि यो मदन कृष्ण हरिवंशहरूको पनि थुप्रै विज्ञापनहरू आइरहेको अवस्था चाहिँ छ। त्यसैले यो ई कमर्समा खालि हामीले त्यो जो युवाहरू अब हेर्नुहोस् है, त्यो हलिउडको सिनेमामा जुन एनिमेसन भएको कुरा छ त्यो पनि नेपाली युवाहरूले बनाइरहेछ। तर भएको के छ भने उनीहरू हाम्रो नेपालको सरकारसँग डराएर अब यहाँ बस्छ हाम्रो केटाहरू, अनि उनीहरूले यहाँ बनाएर त्यो यो अनलाइनबाट इमेलबाट गइहाल्छ त्यो, अनि कम्पनी उहीँ राख्छ उनीहरूले, अस्ट्रेलियामा, लन्डनमा होइन, म्युनिकमा, कहाँ राख्छ उनीहरूले, क्यानाडामा। अनि जुन पैसा पायो ती नै जम्मा गर्छ, अनि भोलि पर्सि उनीहरूले नेपाल लिएर आउँछ, सिधै आइरहेको छैन त्यो। त्यसैले मैले पनि अहिले म जुन ठाउँमा छु मैले ई कमर्सको एउटा प्रोजेक्ट गरिरहेको छु मैले होइन। अहिले त्यसैमा भर परेर सरकारले यसपालिको बजेटमा अब हामी ई कमर्सको ऐन बनाउँछौँ, यसपालि ल्याउँछौँ भनेको छ। त्यो मस्यौदा बनिसक्यो, त्यसमा हामीले सहयोग गरेका थियौँ। त्यो मस्यौदा यो
मन्त्री परिषदले पारित गरेर अहिले अर्थ मन्त्रालयमा गएको छ। र हाम्रो भनाइ के भने अहिले नि तपाईहरु योबाट यस्तो युवाहरू लागिरहेछन् हैन, उनीहरू स्वरोजगार भइरहेछन् हैन, विदेशी मुद्रा आर्जन गरेर यहाँ नल्याएर विदेश राखी छोडेका छन्। तपाईं अहिले यसलाई राजस्वको स्रोत नबनाउनुस्। मैले यो राजस्वको सरकारले जुन भर्खरै एउटा राजस्व परामर्श के भन्ने बनाएको छ नि एउटा स्थायी, त्यहाँको मान्छेलाई पनि मैले भने फोन गरेर, ल है यो गोल्डन एग भन्छ नि, सुनको अण्डालाई तपाईं, सुनको अण्डा पार्ने कुखुरा त्यो पोथीलाई नमार्नुस्, त्यो पोथी बचाउनुस्। तपाईं बरु यसलाई सहज पारिदिनु, यस्तो प्रोत्साहन दिनुस् कि यो युवाहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर दर्ता गरून् हैन। अब ब्याङ्कहरूले यिनीहरूलाई लगानी गर्ने वातावरण गरिदिउँ भनेर चाहिँ हामीले भनिरहेका छौँ। त्यसैले ई कमर्सको बाहिरबाट आयो भन्दैमा हामीले डराउनु पर्दैन। जस्तै भारतले अब त्यो एमाजोनलाई आउन दियो हैन। एमाजोन भनेको त एकदम संसारको ठुलो अलिबाबा भन्दा पनि सायद अझै पनि ठुलो होला त्यो। यसमा यो फ्लिपकार्टहरू अनि यो के कस्तो नाम बिर्सेँ, मोदी होइन के अरे, यो अम्बानी हो, अम्बानी ग्रुपले चाहिँ त्यो एमाजोन नै किन्न खोजिरहेको छ। उसले आफैले कति अरब डलरमा चाहिँ हामी किन्छौँ भनेर गरिरहेछ। हाम्रो युवाहरूले पनि सक्छ। अहिले भारत अलिकति मैले बिचमा रोकेँ यसमा, यसले राष्ट्रहितलाई चाहिँ कतिको यसले असर पार्छ होला यदि अनियन्त्रित तरिकाले यसरी विदेशी लगानी आयो भने? अनियन्त्रित त नभनौँ होइन। जस्तै अब तपाईले अब चितवनमा गएर, अब हुन त हाम्रो मान्छेले पनि कति कति अरब लगानी गरेका छन् होइन, तर हाम्रो मान्छेसँग त्यति प्रविधि छैन। भोलि कोही विदेशी कम्पनी आएर चितवनमा एउटा 50 अरब रुपियाँको एउटा कुखुरा फार्म एकदम अत्याधुनिक त्यसले खुल्दियो भने हामीलाई गाह्रो पार्छ हेर्नुहोस्। त्यो र चितवनका त्यो कुखुराहरू पलायन भए हाम्रा भने हाम्रो खरबौं 10, 15, 20 खरबको लगानी जान्छ, ब्याङ्कहरू डुब्छन्, लाखौं रोजगारी प्रत्यक्ष परोक्ष रूपमा जान्छ। त्यस्तो ठाउँमा चाहिँ हामीले विचार गर्नुपर्छ। तिनीहरूलाई के प्रविधि चाहियो, ल तिमीहरू किनेर लिएर आऊ, ल हामी विदेशी मुद्रा दिन्छौँ। तिमीहरूको मान्छेलाई अमेरिका, कोरिया, चीन, थाइल्यान्ड कहाँ पठाउनु पर्यो तालिम दिन, पठाऊ, हामी विदेशी मुद्रा दिन्छौँ। सरकारले अनुदान पनि दिन्छ, तर सधैँ सरकारले तिमीहरूलाई बचाउँछ भनेर तिमीहरू नसोच, आफ्नै क्षमता बढाऊ भनेर चाहिँ उनीहरू पनि अगाडि बढ्नुपर्छ। हाम्रो छँदैछ विदेशी लगानी आउन नदेऊ भनेर जहिले पनि बस्यो भने हामीले त्यो भनौँ न नयाँ पनाहरू ल्याउन सक्दैनौँ होइन। त्यसैले अलिकति प्रतिस्पर्धा पनि दिनुपर्छ। र भाग्यवश अहिले यो पोल्ट्रीमा, डेरीमा प्रतिस्पर्धा भइरहेछ होइन। पहिले नेपाल के अरे डिडिसी भन्ने मात्रै थियो, अहिले तपाईँले सीताराम देख्नुहुन्छ होइन, एनडिसी भन्ने चाहिँ एउटा नेपाल डेरी कम्पनी भन्ने देख्नुहुन्छ, आइरहेछन्। ठिकै छ, यो त अब विदेशी लगानी आउने कुरा निश्चित रूपमा भन्न सकिन्छ, केही न केही यसमा सकारात्मक कुरै छ। र 2038 सालमा हामी हेर्छौँ पहिलो पटक यसको बारेमा चाहिँ नेपालमा चर्चा भएको देखिन्छ। विदेशी लगानी आउनु पर्यो देशको विकासको लागि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, रोजगारीको लागि। तर यदि आजको अवस्थामा हामीले हेऱ्यौँ भने अहिलेसम्म यत्रो दिनमा हामीले 34% स्वीकृत विदेशी लगानी मध्ये 34% मात्रै हामी नेपालभित्र आउन सकेका छौँ। हजुर, यो विदेशी लगानीको अप्रवाह यति सानो किन? जबकि हामी सबै के अरे यसको लागि सोचिरहेको छौँ विदेशी लगानी बढ्नुपर्ने हुन्छ भन्ने। यदि हामी डाटाकै कुरो गऱ्यौँ भने 25 वर्षको अवधिमा हामीले कुरो गऱ्यौँ भने 3 खर्ब 25 अर्ब स्वीकृत भएको छ, तर भित्रिएको चाहिँ 1 खर्ब 11 अर्ब मात्र। यदि हामी 5 वर्षको मात्र कुरा गर्ने हो भने स्वीकृत भएको चाहिँ 1 खर्ब 49 अर्ब, तर नेपाल भित्रिएको चाहिँ 69 अर्ब मात्रै छ। हजुर, यति सानो यो चाहिँ यो विदेशी लगानीकर्ताहरूले र भनौँ न विदेशी कूटनीतिक नियोगहरूले हामीलाई पनि आएर बारम्बार यो सोध्ने चाहिँ प्रश्न हो। र तपाईँको यो विश्व ब्याङ्कले हरेक वर्ष एउटा प्रतिवेदन निकाल्छ, कस्ट अफ डुइङ बिजनेस इन नेपाल, नेपालमा व्यवसाय गर्ने लागत होइन। उसले संसारको एकदम 100 सवा 100
देशहरूको तुलना गरे हुन्छ। जग्गा किन्न, व्यवसायको लागि जग्गा किन्न कति समय लाग्छ हैन, अनि त्यो सम्पत्ति दर्ता गर्न कति समय लाग्छ, अनि हामीले समुद्र पारी आफ्नो सामान पठाउँदा वा समुद्र पारीबाट सामान नेपालमा ल्याउँदा कति समय लाग्छ, सबै हेर्दाखेरि हामी 2-4वटा कुरामा एकदम पछाडी छौँ। जस्तै एउटा चाहिँ हाम्रो यो ओभरसिज कस्ट, यो समुद्र पारसँग हाम्रो लागत चाहिँ यो बङ्गलादेशको, भारतको, पाकिस्तानको जुन हाम्रा नजिकैका प्रतिस्पर्धीहरू हुन् उनीहरूको भन्दा हाम्रो धेरै बढी छ। र अर्को कुरा यहाँ चाहिँ हाम्रो जुन प्रशासन छ, यहाँ के छ भने कोही लगानीकर्ता, खास गरी 2-3टा संस्थाहरू, एउटा कम्पनी रजिस्ट्रार कार्यालय, एउटा उद्योग विभाग, अर्को यो के भन्छ अरे IBM लगानी बोर्ड नेपाल, अनि नेपाल राष्ट्र ब्याङ्क, यी 4-5वटा संस्था चाहिँ प्रत्यक्ष रूपमा विदेशी लगानीसँग सम्बन्धित हुन्। यिनीहरूले कहिले एकै ठाउँमा आएर मिलेर काम गरेन। अब तिनीहरू वन विन्डो भन्छन् एउटै हो। म त्यही आउन लागेको थिएँ। वन विन्डो भन्ने चाहिँ तपाईँको 2049 सालमा जब पहिलो पटक नेपालमा वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन आयो, त्यो बेलादेखि एकद्वार प्रणाली भनेर ल्याए हैन। त्यसपछि त्यति बेला नै यो नेपाल उद्योग व्यवसाय ऐन भन्ने आयो। त्यसपछि यो 2072-73 पनि फेरि औद्योगिक व्यवसाय ऐन आयो र 76 सालमा फेरि त्यसको संशोधन भएको छ। त्यहाँ पनि तपाईँको एकद्वार प्रणाली भनेर खोल्ने भनेको छ, त्रिपुरेश्वरमा खुल्यो। तर अझै पनि एक त त्यहाँ मान्छे गएको पनि हुँदैन, गयो भने के भन्छ भने राष्ट्र ब्याङ्कको मान्छेले ए ल म त भन्न सक्दिनँ, म त मेरो हाकिम कहाँ सोधेर आउँछु भन्छ। अब आन्तरिक राजस्व कार्यालय र प्रचार विभागको मान्छे त्यहाँ गयो भने ओहो यत्रो ठुलो कुरा, म त सचिवज्यूलाई, मेरो महानिर्देशकलाई, मन्त्रीज्यूलाई नसोधिकन आउँदैन भन्छ। त्यसैले सरकारले भित्र मनदेखि, सरकार भन्नाले हाम्रो प्रशासनले चाहेको छैन यो अधिकार, यसलाई चाहिँ हामीले नियन्त्रणै गर्नुपर्छ भन्ने खालको छ हैन। र सरकारले पनि त्यसलाई व्यवस्थित रूपमा अगाडि लान सकेको छैन है। कोसिसहरू भइरहेछ। अहिले भन्सारमा पनि एकद्वार प्रणाली भन्ने छ, विभागमा एकद्वार प्रणाली भन्ने छ, तर त्यो अझै प्रभावकारी हुन सकेको छैन। भन्न त एकद्वार भने पनि कम्तीमा 12वटा द्वार पार गर्नुपर्ने हुन्छ एउटा लगानीकर्ताले यहाँ यदि लगानी गर्न खोज्यो भने। होइन, एकदमै एकदमै त्यस्तो छ। यहाँ एउटा तपाईँलाई म उदाहरण दिन्छु। एउटा उद्योग मन्त्रालयमा औद्योगिक व्यवसाय ऐन अन्तर्गत एउटा IIPB औद्योगिक लगानी प्रवर्धन समिति भन्ने छ हैन। त्यसको अध्यक्षता चाहिँ उद्योग मन्त्रीले गर्नु। त्यसमा चाहिँ राष्ट्रिय योजना आयोग, लगानी बोर्ड, उद्योग विभाग, नेपाल राष्ट्र ब्याङ्क सबै बस्छ त्यहाँ। तर के हुन्छ भने अब गभर्नर जान्छन् राष्ट्र ब्याङ्कबाट, ल हुन्छ मन्त्रीज्यू यो त गर्न मिलिहाल्छ नि भनेर गरेर आउनुहुन्छ। अनि ऊ निवेदन दिन त्यो व्यवसायी आउँदा राष्ट्र ब्याङ्कको एउटा 3rd क्लास र 2nd क्लासको मान्छेले त्यसलाई लड्काइदिन्छ। हेर्नुहोस्, ए ल यो मिलेन, तपाईँ यता आउनुहोस्, उता आउनुहोस्, प्रक्रिया भनिन्छन्। हजुर, त्यो एउटा ठुलो समस्या भारतमा थियो। त्यो भारतमा पनि 1991 जुनसम्म, त्योभन्दा अगाडि चाहिँ लाइसेन्स राज भन्ने थियो हैन, कि बिना लाइसेन्सको के पनि हुन नसक्ने। अनि यो त्यति बेला PV नरसिम्हा राव भन्ने अर्थमन्त्री, प्रधानमन्त्री हुनुहुन्थ्यो, मनमोहन सिंह अर्थमन्त्री हुनुहुन्थ्यो, सायद P चिदम्बरम भन्ने वाणिज्य मन्त्री हुनुहुन्थ्यो। उहाँहरूले एकदम आँट गरेर उदारी गर्नुभयो। त्यहाँको ब्युरोक्रेसीले एकदमै रोक्न खोज्यो। तर राजनीतिक नेतृत्व यस्तरी लाग्यो कि अहिले त तपाईँको पछि नरेन्द्र मोदी सरकारमा आइसकेपछि यो अटोमेटिक रुट हैन, कुनै चाहिँ भनौँ, जस्तै अब पहिले बिमामा आउनै दिँदैन थियो हैन, हवाई सेवामा आउनै दिँदैन थियो। अहिले त रक्षाको पनि उनीहरूले एरिया छुट्याइदिएको छ। यो उत्पादनमा चाहिँ अटोमेटिक राउट भन्छ। उनीहरूले खुरुक्क आएर सिधै रिजर्भ ब्याङ्क अफ इन्डिया त्यो मुम्बईको बैकुलामा एउटा निवेदन दिएर उसले काम गर्न सक्छ। त्यस्तो जकड भएको भारतको प्रशासन
हैन। त्यसमा पनि अब चाहिँ धेरै सहज भयो। अहिले अटोमेटिक रुट भन्ने आयो र हामीले पनि यो उद्योग मन्त्रालयसँग काम गर्दा म अहिले जहाँ संलग्न छु त्यहाँबाट हामीले यो राखौँ भनेर भनेका थियौँ। सरकारले अझै पनि त्यो चाहिँ राख्न रञ्जनजी। यो पछिल्लो जेठ 25 गते नेपाल राष्ट्र बैंकले अलिकति केही सहज बनाएको जस्तो देखियो, जुन एक द्वार भन्दैछ, विभिन्न द्वार होइन, अलिकति एउटा द्वार चाहिँ कम भएको जस्तो देखिन्छ। यो विदेशी लगानीको स्वीकृति गर्ने निकायबाट स्वीकृति लिइसकेपछि स्वीकृति पाएको रकम भित्र्याउन नेपाल राष्ट्र बैंकले पुनः स्वीकृति नलिने भनेर भनेको छ, लिनु नपर्ने भनेको छ। यो भनेको के हो? नयाँ प्रावधान र पुरानो प्रावधानमा के फरक हो कि कुनै खासै? यहाँ एउटा तपाईँ म दृष्टान्त दिएर भन्छु हैन। त्यति बेला डाक्टर युवराज खतिवडा गभर्नर हुनुहुन्थ्यो है, या कुनै कम्पनी हैन हाम्रो पूर्व प्रधानमन्त्रीसँग नजिक भएको, म नाम किन भन्ने है, एउटा कम्पनीले एकैचोटि 11 अरब रुपियाँ चाहिँ विदेशबाट वेस्ट भर्जिन आइल्यान्ड कि कहाँबाट हो आयो। अनि त्यो आएको स्रोत हो, त्यति बेलाको ऐन अनुसार आएको स्रोत खोल्नु पर्थ्यो। उसले आएको स्रोत खोल्नै सकेन। त्यसैले 3-4 वर्ष युवराजीले अड्काउनु भयो त्यो हैन। सर्वोच्चमा पनि गयो, कहाँ पनि गयो, त्यो अड्कियो। त्यसैले अनि यहाँ धेरै मान्छेलाई के शङ्का लाग्यो भने यो 2 नम्बरको पैसा हो। तपाईको आम्दानी हुन्छ भने त त्यसको केही आधार हुन्छ नि। तपाईले विदेशी लगानी बाहिर वेस्टर्न भर्जिन अहिले लगेको हो भने यहाँ के कमाएर तपाईले लानुभयो, कसरी लानुभयो, प्रमाण खोइ कुन बैंकबाट साट्नुभयो। त्यति बेला राष्ट्र बैंकले स्वीकृति दिनु पर्थ्यो त्यसरी लानको लागि, त्यो पनि छैन भनेर रोक्यो। अनि यसको बारेमा धेरै जटिलता आयो हैन। र एउटा हामीले हो यो तपाईले जटिल कुरा उठाउनु भयो। सँगसँगै के कुरा पनि आयो भने अहिलेको हाम्रो गभर्नर साहब यो महाप्रसाद अधिकारी त्यति बेला डेपुटी गभर्नर हुनुहुन्थ्यो। पेरिसमा फाइनान्शियल एक्सन टास्क फोर्स भन्ने छ हैन, त्यसको मिटिङ भएको थियो। त्यो मिटिङमा चाहिँ नेपाललाई झन्डै ब्ल्याकलिस्ट गर्नेमा राखिसकेको हैन। अहिले पनि मिटिङ भइरहेछ क्यारे, अहिले कोरोनाले सायद रोकियो होला। पाकिस्तानलाई राख्न लागिसक्यो त्यो ब्ल्याकलिस्टमा। त्यसरी उनीहरूले ब्ल्याकलिस्टमा हाम्रो मुलुकलाई राख्यो भने चाहिँ हाम्रो एलसी पनि मान्दैन उनीहरूले। एलसी जुन लेटर प्रतित पत्र हामी लेटर अफ क्रेडिट, त्यो पनि उनीहरूले मान्दैन, हाम्रो खाता खोल्न दिँदैन। एकचोटि के भयो भने यो डाक्टर शङ्कर शर्मा अमेरिकामा राजदूत हुनुहुन्थ्यो, नेपाली राजदूतावासको खातै खोल्न दिएन। अनि उहाँले हिलारी क्लिन्टन त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यहाँसम्म गएर कुरा गर्नुभयो। केही नलागेर एउटा पाकिस्तानी ब्याङ्कको कुन ब्रान्चमा चाहिँ खाता खोल्यो। हामी एकदम त्यो निर्मलीकरण के भन्छ नि एउटा एएमएल, त्यसमा हामी एकदम कालो सूचीमा परेका थियौँ, ग्रे एरियामा थियौँ हामी। यहाँ पनि देखिन्छ जस्तै हाम्रोमा 53 देशको लगानी नेपाल भित्रिएको देखिन्छ अहिलेसम्म, जसमा करिब कुल लगानीको 30% भारतबाटै देखिन्छ। त्यसपछि 15% जति चीनबाट, सोही परिमाणमा लगभग अमेरिकाबाट पनि छ। तर एउटा के भने जुन अघि भन्नुभयो यो सेन्ट किट्स नेभिस भन्ने यो क्यारिबियन आइल्यान्ड रहेछ, कै रूपमा यसलाई चिनिन्छ। सब करिब 13.6% लगानी त्यहाँबाट आइरहेछ। त्यो लगानीलाई लिएर पटक प्रश्न पनि उठ्ने गरेको छ। यदि लगानीको हामी कुरो गर्छौँ र अहिलेको अवस्थामा कतै यसमा हामी जोड्न सक्छौँ यी कुराहरूलाई? एउटा शङ्का गरिरहेछन् मान्छेले अघि। यसमा चाहिँ के भएको छ भने विदेशी लगानीकर्ताहरू र हाम्रै लगानीकर्ताहरूले पनि राष्ट्र ब्याङ्कले एकदम कडाइ गर्यो। हामीले निर्यात गरेको रकम पनि हामीलाई सजिलोसँग ल्याउन दिएन। आयात गर्न चाहिँ भुक्तानी सजिलो छ, निर्यात गरेको रकम हामीले ल्याउन पाउँदैनौँ भनेर हामीसँग कुरा हुँदा वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालय, सरकै मातृ संस्थाले नै बिगारिरहेछ भनेर भन्थे हैन। त्यसैले यसमा केही सहजीकरण गर्नु चाहिँ आवश्यक थियो। पहिले चाहिँ के गर्यो भने त्यसरी विदेशी लगानी ल्याउनुभन्दा अगाडि नै पूर्व स्वीकृति चाहिँ लिनु नपर्ने व्यवस्था गर्यो राष्ट्र ब्याङ्कले। अहिले विदेशी लगानी ल्याउनेहरूले
चाहे त्यो स्वपुँजी होस्, चाहे वैदेशिक ऋण लिएर अनि लगानी गर्ने भन्ने कुरा आओस्, त्यो चाहिँ सिधै उसले सम्बन्धित ब्याङ्कमा गएर त्यो रकम आफ्नो खाता खोल्नु पर्यो। ब्याङ्कको नियमअनुसार केवाइसी भन्छ नि कस्टमर भन्ने, त्यो पुरा गरेर उनीहरूले खाता खोल्ने। अनि राष्ट्र ब्याङ्कलाई चाहिँ उनीहरूले कति कति महिनामा त्यसको विवरण दिनुपर्ने। अब चाहिँ राष्ट्र ब्याङ्कले सिधै नगरेर अफ साइट भन्छौँ नि हामी, त्यहीँ गएर त्यो ब्याङ्कको खाता पाता जम्मै कागजहरू रोकडहरू आफ्नो हातमा लिएर गर्ने होइन कि वाणिज्य ब्याङ्कहरूले बुझाएको कागज मार्फत उनीहरू चाहिँ भित्र जाने भनेर अहिले अलिकति सहजीकरण गर्यो। र फिर्ता लाने जुन रिप्याट्रिएसन भन्छौँ हामी, फिर्ता लाने कुरालाई पनि अलिकति सहजीकरण गर्यो। र त्यति मात्रै होइन, के थियो भने हामी यो लेखामा भन्ने कि करको ऐनमा भन्ने यो प्री अपरेटिङ कस्ट भन्छ, पूर्व सञ्चालन खर्च। तपाईँले कुनै व्यवसाय सुरु गर्नु लाग्नुभयो भने त तपाईँलाई धेरै दिन लाग्छ नि, आउनु पर्यो, दर्ता गर्नु पर्यो, जग्गा किन्नु पर्यो, मेसिनरीहरू ल्याउनु पर्यो, कर्मचारी खोज्नु पर्यो होइन, अनि विदेशी बजारमा सम्पर्क गर्नु पर्यो, त्यसमा खर्च लाग्छ। त्यसमा चाहिँ प्री अपरेटिङ कस्ट चाहिँ पहिले कुल पुँजीको 1% भन्दा बढी हुनु हुँदैन भन्ने थियो। अहिले राष्ट्र ब्याङ्कले के खुकुलो गरिदियो भने यो 3% सम्म हुन पाउँछ। भनौँ न, तपाईँको चुक्ता पुँजी 1 अरब रुपियाँ भने पहिले 1 करोडसम्म खर्च गर्न पाउँथ्यो भने यो पूर्व सञ्चालन खर्च बापत अहिले 3 करोडसम्म खर्च पाउने होइन। त्यसरी सहजीकरण चाहिँ राष्ट्र ब्याङ्कले गरेको छ। अब यो जुन नेपाल राष्ट्र ब्याङ्कले गरेको सहजीकरण हुन्छ, यो सहजीकरणले समग्र एउटा त विदेशी लगानी भित्र्याउनमा कतिको सहज होला पहिलो कुरो, र यसले समग्र देशको अर्थतन्त्रमा चाहिँ कस्तो खालको प्रभाव पार्ला जस्तो लागिरहेको छ? अब अहिले मलाई ठ्याक्कै थाहा भएन है, तर के छ भने नेपालमा जति विदेशी लगानी आइरहेछ होइन, अब एयरलाइन्स ट्राभल एजेन्सीदेखि लिएर तपाईँको कतार एयर, के एरोफ्लोट, कोरियन एयर होइन, वेस्ट चाइना, के साउथ चाइना भन्ने जति आछ रकम मलाई थाहा छैन। तर के कुरामा म ढुक्क छु भने नेपालमा आउने प्रत्येक वर्ष आउने कुल लगानी भन्दा त्यसरी फिर्ता लैजाने रकम धेरै बढी छ। धेरै बढी मात्र होइन, कैयौँ गुणा बढी छ। त्यो एकचोटि राष्ट्र ब्याङ्कको त भुक्तानी सन्तुलनको तथ्याङ्क हेऱ्यो भने हामीलाई थाहा हुन्छ त्यो होइन। अब त्यो एउटा चाहिँ हाम्रो सरकार एकदमै सचेत हुनुपर्छ। र अब राष्ट्र ब्याङ्कले खुला गरे पनि होइन, राष्ट्र ब्याङ्कमा एउटा FIU भन्छ, फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्ने छ। त्यो पनि अघि मैले तपाईँलाई जुन यो एन्टी मनी लाउन्डरिङको फाइनेन्सियल एक्सन टास्क फोर्स भन्ने हामीले आफैले चाहिन्छ भनेर खोले होइन, उसले आएर हामीलाई बाध्य पारेर यो मुद्रा शुद्धिकरण कि उनीहरूकै शर्तको रूपमा आएको हो। त्यो ऐन पनि हामीले त्यसरी ल्यायौँ, यो FIU पनि हामीले ल्यायौँ। त्यसैले अलिकति केही शङ्कास्पद केही लाग्यो कि राष्ट्र ब्याङ्कलाई, त्यसले तुरन्त मुद्रा निर्मलीकरण विभागमा पठाउँछ। त्यहाँ अहिले अरबौँको त्यस्ता केसहरू बसिरहेछन्। त्यसैले सरकारले, राष्ट्र ब्याङ्कले अलिकति खुला गरे पनि त्यो राजस्व अनुसन्धान विभाग, मुद्रा निर्मलीकरण हो कि के विभाग, यिनीहरू चाहिँ सक्रिय हुनुपर्छ। र राष्ट्र ब्याङ्क र यी 2-3टा निकायहरू एकदम मिलेर एक अर्कासँग मिलेर चाहिँ काम गर्नुपर्छ। हामी कार्यक्रमको एकदमै अन्तिममा पनि छौँ केशवजी। एकदम छोटोमा भन्नु पर्यो भने कुन क्षेत्रमा हामी विदेशी लगानी भित्र्याउने, कुन क्षेत्रमा चाहिँ एकदमै आउन दिनुहुन्न जस्तो लाग्छ? अब मलाई के लाग्छ भने, मलाई अहिलेसम्म के लागिरहेको थियो भने कृषिमा विदेशी लगानी आउन दिनु हुँदैन। किनभने हाम्रो कुल जनसङ्ख्याको होइन अहिले पनि 2/3 मानिस कृषिमा नै भर परेको छन् है। अब केही गरी विदेशी कृषिले अब अहिले चाहिँ हामीलाई भनौँ न, भारतको कृषिले खास गरी पुरै प्रतिस्थापन गरिसक्यो होइन। अब तपाईँको चामल हेर्नुहोस्, दाल हेर्नुहोस्, आटा हेर्नुहोस्, मैदा हेर्नुहोस्,
खाने तेलहरू, तोरीको लगायत अरू तेलहरू हेर्नुहोस्, मसलाहरू हेर्नुहोस्, केही चाहिँ हाम्रो छैन। क्रमशः हामी पराधीन, हामी आयात गर्ने अवस्थामा पुगेका छौँ। त्यसैले नेपाली कृषकको जनजीविकामा धक्का नपर्ने गरी, उनीहरू अझ बढ्ने गरी हैन। अब चियाको हाम्रो यत्रो सम्भावना छ, कफीको यत्रो सम्भावना छ, हाम्रो चिया दार्जिलिङ टी भनेर जान्छ हैन। हाम्रो कफीको जर्मनीमा कत्रो माग छ। अहिले पनि यो हिमालयन जावा भन्ने ठाउँमा तपाईँले त्यो फ्रेन्चाइज भएर खोलिरहेछ। त्यसैले यसको मूल्य अभिवृद्धि चाहिँ हामीले पाइरहेको छैन। सिङ्गापुरको कम्पनीले, हङकङको कम्पनीले, थाइल्यान्डको कम्पनीले, अझ धेरै त भारतको कम्पनीले पाइरहेछ। त्यसैले हाम्रा कृषकहरू जहाँ धेरै सम्भावना भएको क्षेत्र छ हैन, त्यसमा हामीले हेर्नु पर्यो। त्यस्तै अब सिमेन्टमा वैदेशिक लगानी आएर अहिलेसम्म भनौँ न करिब आत्मनिर्भरताको अवस्थामा हामी पुग्यौँ। हुँदा त्यो क्लिङ्कर भन्छ नि, जसलाई पिँधेर सिमेन्ट निकाल्ने हो, नेपालले क्लिङ्कर पनि निकाल्न थालिसक्यो। त्यस्ता कुराहरू जहाँ नेपालीहरू आइसक्यो। अघि मैले जुत्ताको कुरा गरेँ, फार्मास्युटिकलको कुरा गरेँ, अहिले मलाई यति थाहा भएको कुरा भयो। र भोलि अथाह सम्भावना भएको चाहिँ अब यो अलैँची नेपाल संसारको सबभन्दा ठुलो उत्पादक हो। आफू ठुलो उत्पादक भएपछि जस्तै तेलको मूल्य ओपेकले निर्धारण गर्छ नि हैन। अब हामीले गर्नुपर्ने हो, हामीले सकिरहेको छैन। अदुवामा नेपाल संसारको चौथो उत्पादक राष्ट्र हो, तर हामीले त अदुवाको माटो पनि नधोइकन हामी निर्यात गर्छौँ हैन। त्यसमा चाहिँ सरकारले लोभ गरेर होइन, मेसिनरी चाहियो कि हैन, बरु किनेरै दिने। ल 5 थर र इलामको बिचमा एउटा 50 करोडको यो अदुवा प्रशोधन गर्ने, ल मैले तिमीहरूलाई दिएँ। यसो चाहिँ हामी एकदम अन्तिममा छौँ, एकदम छोटोमा। हजुर, भन्नाले यो मूलत कृषि र अहिले जुन यो के भन्ने उभर्ता जुन अहिले आइरहेका 4-5 वटा व्यवसायहरू छन्, जस्तै आइसिटी पनि मैले अघि नै तपाईँलाई भने यहाँ अथाह सम्भावना छ। हाम्रो केटाहरूले, युवाहरूले, एकदम यङ केटाहरू, भर्खर जुङ्गा कोरेकी बसेको केटाहरू 22-25 वर्ष, उनीहरूले एकदम राम्रो गरिरहेछ। उनीहरू सरकारमा दर्ता हुन खोजिरहेको छैन। त्यस्तो चिज चाहिँ बचाएर, जहाँ हाम्रो अब ठुलो विदेशमा सम्पर्क छैन, हामीसँग प्रविधि छैन, हाम्रो व्यवस्थापनको सिप छैन, त्यस्तोमा चाहिँ हामीले ल्याउनु पर्छ। र त्यो कुरा हामीले उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपालका कृषि सम्बन्धी जुन सङ्गठनहरू छन्, विभिन्न राजनैतिक दलका, उनीहरूसँग पनि उचित परामर्श गरेर मात्रै ल्याउन दिनुपर्छ जस्तो लाग्छ रञ्जनजी मलाई। हस् त, एबी न्युज खबरका दर्शकका लागि यहाँले दिनुभएको समयका लागि धन्यवाद। हजुर, ल मलाई पनि धेरै पछि मलाई लागेका कुराहरू यो सेयर गर्ने हैन, यो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद रञ्जनजी। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अर्थविद केशव आचार्य। हामी वैदेशिक लगानीका क्षेत्रमा नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको नयाँ प्रावधान, यसले देशको अर्थतन्त्रमाथि पार्न सक्ने असर लगायतका विषयमा छलफल गरिरहेका थियौँ। हस्त कार्यक्रम अर्थचक्र आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।